नमस्कार। आज हामी हाम्रो घरबाटै कसरी प्यान कार्ड लिन सक्छौँ भन्ने कुरा हेर्दैछौँ। आजभोलि नेपाल सरकारले राष्ट्रिय परिचय पत्र र प्यान कार्ड अनिवार्य गरेसँगै आन्तरिक राजस्व कार्यालयमा चाहिँ र जिल्ला प्रशासन कार्यालयमा अलि भिडभाड नै लाग्ने गर्दछ। हामीले हाम्रो घरबाटै चाहिने डकुमेन्टहरू सबै फिलअप गरेर त्यहाँ गयो भने धेरै समय लाग्दैन र हाम्रो पैसा पनि बचत हुन्छ। जस्तो अन्तर्राष्ट्रिय कार्यालय अगाडि बसेका, त्यस्तै जिल्ला प्रशासन कार्यालय अगाडि बसेका हाम्रो लेखापढी व्यवसायहरूले एउटा फर्म भरेको 200-300 रुपियाँ लिने गर्नुहुन्छ र त्यो हामीले घरमै भरेर गयो भने त्यसबाट चाहिँ हामी बच्दछौँ, भनेको आर्थिक भार पनि कम हुने भयो। त्यसैले म आज तपाईँहरूलाई घरबाटै प्यान कार्ड कसरी रजिस्ट्रेसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाउँदैछु। पहिले हामी गुगल क्रोम खोल्छौँ। गुगल क्रोमको चाहिँ सर्चमा आइआरडीको वेबसाइट आइआरडी हानेपछि तपाईँहरूले आन्तरिक राजस्व विभाग हाम्रो देखाउँछ। आन्तरिक राजस्व विभागको यो पोर्टलमा हामी क्लिक गर्छौँ। त्यसपछि यहाँ धेरै कुराहरू आउँछन्, हामी अरूतिर लाग्दैनौँ। हामी सिधै करदाता पोर्टल भनेर यहाँ तल दिएको छ, करदाता पोर्टलमा क्लिक गर्छौँ। करदाता पोर्टल क्लिक गरिसकेपछि यहाँ अनलाइन ई सर्भिसेसहरू आएको हुन्छ। जस्तो हामी अरूमा ध्यान दिँदैनौँ, हाम्रो काम भनेको प्यान कार्ड दर्ता गर्ने हो। त्यही भएर रजिस्ट्रेसन प्यान भ्याट एक्सेस भन्ने यहाँनिर छ, त्यसको प्लसमा क्लिक गरिसकेपछि एप्लिकेसन फर बिजनेस रजिस्ट्रेसन, एप्लिकेसन फर प्यान रजिस्ट्रेसन लगइन भन्ने छ। हामी सिधै एप्लिकेसन फर प्यानमा क्लिक गर्छौँ। यदि तपाईँहरूसँग राष्ट्रिय परिचय पत्र पहिले बनिसकेको छ भने चाहिँ त्यहाँ राष्ट्रिय परिचय पत्रमा जुन आफ्नो फोन नम्बर दर्ता भएको छ त्यही फोन नम्बर हाल्नु होला। यदि त्यसमा छैन भने आफ्नो अहिले तत्कालको लागि राष्ट्रिय परिचय पत्र नभन्दै हामीले आफ्नो जुन फोन नम्बर छ त्यही फोन नम्बर हानेर अगाडि बढ्न सक्छौँ। यहाँ क्याप्चा पनि छ। त्यो क्लिक गरिसकेपछि एउटा ओटिपी कोड तपाईँले रजिस्टर गरेको भर्खर इन्ट्री गरेको फोन नम्बरमा एउटा ओटिपी कोड जान्छ। केही सेकेन्डमै आउँछ त्यो ओटिपी कोड। मेरो ओटिपी कोड आइसकेको छ, अगाडि बढ्छु। अब त्यसपछि आफ्नो फोन नम्बर हानिसकेपछि चाहिँ यहाँ एउटा इम्पोर्टेन्ट कुरा देखाउँछ। के हो भन्दाखेरि तपाईँले आफ्नो प्यान कार्ड कहाँको आन्तरिक राजस्व कार्यालयमा गएर लिन चाहनुहुन्छ, प्रिन्टेड फर्ममा। अर्को प्रिन्टेड नभएको फर्म चाहिँ तपाईँहरूले आफ्नो प्यान नम्बर मात्रै चाहिँ आफ्नो मोबाइलमा मेसेजबाट पनि प्राप्त गर्नु सक्नुहुन्छ। तर एउटा हार्ड कपी चाहिँ एउटा परिचय पत्र जस्तो चाहिँ तपाईँहरू आन्तरिक राजस्व कार्यालयमै जानुपर्ने हुन्छ। त्यस्तै आइआरओ नम्बर भन्ने छ। यो भनेको तपाईँको नजिकको आन्तरिक राजस्व कार्यालय, कहाँको आन्तरिक राजस्व कार्यालयमा गएर आफ्नो प्यान कार्ड लिन चाहनुहुन्छ त्यसमा चाहिँ क्लिक गर्नु होला। र मेरो नजिकको आफ्नो जुन छ त्यो चाहिँ म यसमै हेर्दैछु र आन्तरिक राजस्व कार्यालय कावासोती मेरो नजिक पर्ने भएर तपाईँहरूले चाहिँ आफ्नो जुन जहाँबाट हेर्दै हुनुहुन्छ त्यसको नजिक अथवा तपाईँको स्थायी ठेगाना जहाँ हो त्यसको नजिक आन्तरिक राजस्व कार्यालय होला। तपाईँहरूले सर हेर्न सक्नुहुन्छ यसमा डाउनलोड हेरोमा मेरो आन्तरिक राजस्व कार्यालय कावासोतीमा मैले क्लिक गरेँ। के तपाईँसँग राष्ट्रिय परिचय पत्र छ भनेर यसले सोध्यो। मसँग राष्ट्रिय परिचय पत्र त छ, तर तपाईँहरूको यदि राष्ट्रिय परिचय छ भने यसबाट कन्टिन्यू गर्न सकिन्छ। हाम्रो नेसनल आइडेन्टिफिकेसन नम्बर यहाँनिर क्लिक गरेर। तर यदि राष्ट्रिय परिचय पत्र नै छैन भने नो गरेर, यदि राष्ट्रिय परिचय पत्र छ भने चाहिँ तपाईँहरूले आफ्नो नम्बर हाल्दा बित्तिकै सबै डिटेलहरू प्राय आइसकेको हुन्छ। मेरो छैनबाट गरेँ, मैले यसबाट गरेँ भने चाहिँ आफ्नो डिटेल सिधै आउँछ। तर नोबाट गऱ्यो भने चाहिँ आफ्नो डिटेल पुरै राख्नुपर्ने हुन्छ। नो गरेर कन्टिन्यू गरेँ। यसले एउटा अलार्म दिएको छ, तपाईँ यो विवरण आन्तरिक राजस्व कार्यालय कावासोतीमा दर्ता हुनेछ। के तपाईँ अगाडि बढ्न चाहनुहुन्छ?
यो दर्ता चाहिँ मेरो कहाँ हुने भयो त आन्तरिक राजस्व कार्यालय काउसतीमा हुने भयो। मैले यस गरेँ। अब मैले चाहिँ यसमा तपाईहरुले आफ्नो डिटेल भर्दै जानुपर्ने हुन्छ। यसमा चाहिँ जस्तो मैले एउटा त्यतिकै कसैको म त्यतिकै क्लिक गर्छु, तर यो मेरो चाहिँ मेरो प्यान कार्ड चाहिँ पहिले 5-7 वर्ष अगाडि नै लिइसकेको छु। यहाँनिर चाहिँ नेपालीमा सुरुमा नाम नेपालीमा, जस्तो ल एउटा राम शर्मा भन्ने मान्छेको गरौँ। नाम राम थर शर्मा, इङ्ग्लिसमा भन्यो RAM शर्मा, लिङ्ग पुरुष महिला अन्य पुरुष, नाबालक हो होइन भनिसक्यो। जन्ममिति तपाईले आफ्नो जन्ममिति जति हो त्यति राख्न सक्नुहुन्छ। 2055 1 महिना 1 गते। यहाँनिर अपलोड योर फोटो भनेको छ। तपाईले आफ्नो जुन डिभाइसबाट भर्दै हुनुहुन्छ त्यसमा चाहिँ प्यान कार्डमा आउने फोटो चाहिँ योबाट चुज गर्नुपर्ने हुन्छ। यहाँबाट चुज गर्नुभयो। त्यस्तै बासिन्दाको प्रकार एउटा जस्तो गैर बासिन्दा हो कि बासिन्दा, हामी चाहिँ नेपाली नै भएर बासिन्दा भनेर क्लिक गऱ्यौँ। त्यसपछि हामी केही भर्न अघि छैन। त्यसपछि हामी नेक्स्टमा गयौँ। नेक्स्ट भनेको एड्रेस। एड्रेसमा हाम्रो सर हेर्न सक्नुहुन्छ आफ्नो जिल्ला जुन हो नवलपरासी पूर्व। मैले किनकि काउसती हानेको छु किनकि मेरो नजिक छ। त्यस्तै नगरपालिका यहाँबाट जान्न सक्नुहुन्छ। स्थानीय तह वडा नम्बर 16। कावासती घर नम्बर। यिनीहरू चाहिँ एस्टिक दिएकोहरू चाहिँ अनिवार्य गर्नुपर्छ, अरू चाहिँ नभर्दा पनि खासै फरक पर्दैन। स्थायी र अस्थायी ठेगाना उही हो भनेर लाउँदा हुन्छ, किनकि त्यस्तो ठेगानाले खासै फरक पार्दैन। हाम्रो स्थायी ठेगाना जे छ त्यसमै राख्दा पनि केही हुन्न। यदि तपाईहरुले चाहनुहुन्छ भने चाहिँ आफ्नो स्थायी ठेगाना चेन्ज गर्न पनि सक्नुहुन्छ। अस्थायी ठेगाना पनि चेन्ज गर्न सक्नुहुन्छ। स्थायी ठेगाना र पत्रचार गर्ने ठेगाना उही हो, सेम एज पर्मानेन्ट एड्रेस भनेर ओके गऱ्यौँ भने माथि जे भर्यौँ त्यो भर्नु चाहिँ पर्दैन। नेक्स्ट स्टेपमा गयौँ। कागजात। अब यसमा हाम्रो मेरो प्यान कार्ड निकाल्न लागि अब आवश्यक कागजहरू कुनै एउटा राख्दा हुन्छ। यहाँनिर देखाएको हुन्छ सिटिजनशिप, पासपोर्ट, एम्बेसी आइडी, नेसनल आइडी, वर्क पर्मिट, बर्थडे सर्टिफिकेटहरू छ। हाम्रो सिटिजनशिप नै राख्नु सजिलो भनेको प्रायःको सिटिजनशिप चाहिँ भएकै हुन्छ। सिटिजनशिप राखेपछि यहाँनिर एड गर्ने। एडमा त्यो आइडेन्टिटी कार्डको नम्बर कति हो अथवा नागरिकताको नम्बर कति हो, आफ्नो अफिस कहाँ हो भनेको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसले जारी गर्छ। यो चाहिँ नेपाली भन्दा दिँदो रहन्छ, त्यही भएर हामीले यसमा चाहिँ जिल्ला प्रशासन कार्यालय नवलपरासी भनेर हाल्न सक्छौँ। लोकेसन अफिसिङ अफिस भनेको कुन ठाउँ छ त्यसको लोकेसन कहिले दियो, यो मैले त्यतिकै राखेको हो। तपाईहरुको आफ्नो सिटिजनशिपको पछाडि अथवा जारी मिति भनेर हुन्छ, त्यो डेट अफ इस्यु जारी मिति चाहिँ जे छ त्यही राख्नुपर्ने हुन्छ। चुज गर्नु पर्यो। अब यसमा चाहिँ जस्तो हामीले सिटिजनशिप गरेका थियौँ भनेको सिटिजनशिपको फोटो पनि राख्नु पर्यो। फोटो राखेर हामी चाहिँ
ओके गऱ्यौँ। यो ठिक छ त। एकचोटि आफै भेरिफाई पनि गर्नुपर्छ है। सिटिजनसिप यो के हो यो थाहा छैन मलाई, तर त्यत्तिकै आफै राखेको हो होइन। तपाईँहरूले चाहिँ आफ्नो नागरिकता हेरेर राख्न सक्नुहुन्छ। नेक्स्टमा जाने त्यसपछि अब नाता किन आफ्नो नजिकको नाता हाम्रो भनेको यसमा के छ, बाजे बुवा आमा पति पत्नी अथवा संरक्षक को छ आफ्नो मतलब जानकारी भएको उहाँको बारेमा नाम, सबैको नागरिकता नम्बर, फोन नम्बर भयो भने चाहिँ राम्रो भयो। फोन नम्बर र नागरिकता नम्बर नहुँदा पनि खासै केही फरक पर्दैन। जस्तो बुवाको नाम बुवा भनेर राखौँ, उहाँको प्यान नम्बर थाहा छ छैन भने छोडिदिउँ। त्यस्तै हरि शर्मा भयो। इङ्ग्लिसमा राख्नुपर्ने यहाँनिर चाहिँ उहाँको नागरिकता नम्बर छ भने छैन भने नागरिकता नम्बर सम्पर्क नम्बर दुइटै नराखेर एड गर्दाखेरि पनि उहाँको डिटेल यसमा आइसकेको हुन्छ। त्यसपछि हामी एक स्टेप अगाडि जान्छौँ। एक स्टेप अगाडि गयौँ। एक स्टेप अगाडि गएपछि यसले के दियो भन्दा रोजगारी के छ, लगानी अथवा आफ्नो सोर्स अफ इन्कम के हो, के गरेर पैसा कमाउनुहुन्छ भनेर सोध्यो। यदि रोजगारी हुनुहुन्छ भने रोजगारी, इन्भेस्टमेन्ट अथवा अदर्स जे भर्दा पनि भयो। रोजगारी छ भने रोजगारी भर्नु अथवा आफ्नो जे छ त्यही। त्यस्तै प्रोफेसन भनेको चाहिँ यसमा चाहिँ प्रमाणपत्रहरू नभर्दा पनि हुन्छ। स्ट्रिक दिएकोहरू चाहिँ भर्दै जानु पर्यो, अरू चाहिँ नभर्दा पनि हुन्छ। त्यस्तै ब्याङ्क खाताको डिटेल भनेको छ, यो पनि हामीले नभरिकन अगाडि बढ्न सक्छौँ। ब्याङ्क डिटेल नभर्दा पनि हुन्छ। नेक्स्ट अब हाम्रो चाहिँ जे भरेको थियौँ एकचोटि सर हेर्नुपर्छ है। यहाँनिर सर हेर्ने सबै मिल्यो कि मिलेन आफ्नो डाटा एकचोटि सबमिट गरेपछि मिलेन भने चाहिँ फेरि भर्न पाइँदैन। त्यही भएर तपाईँहरूले चाहिँ आफै सो घोषणा गर्नुपर्छ ठिक छ भनेर, सबै एकचोटि हेर्ने। त्यसपछि ठिक छ जस्तो लाग्यो भने चाहिँ हामीले सो घोषणा या पेस गरेको विवरण मैले जाने बुझे अनुसार ठिक साँचो हो, झुट्टा ठहरे सौँला बुझौँला भनेर भन्यो। त्यसपछि हामीले ठिक छ भनेपछि सबमिट गर्छौँ। अझै पनि एउटा के भन्छ अलार्म आयो कि सबमिट गरेपछि विवरण परिवर्तन गर्न पाइँदैन। के तपाईँ सबमिट गर्न चाहनुहुन्छ? के तपाईँ सबमिट गर्ने त भनेर फेरि सोध्यो। सबै ठिक छ भने त सबमिट गऱ्यौँ। अब यसले चाहिँ आन्तरिक राष्ट्रिय कार्यालयमा चाहिँ सम्पर्क गर्नुहोला भनेर दियो। ओके गऱ्यौँ भनेको अब हामीले के गर्न पर्यो भन्दाखेरि अब प्रिन्ट प्रिभ्यू भन्ने छ तल। हामीले प्रिन्ट प्रिभ्यू गएर आफ्नो डिटेल यो सबमिसन नम्बर सहितको डिटेल हुन्छ, यो लगेर भर्यौँ भने यो लगेर हामी अन्तर्राष्ट्रिय कार्यालयमा गयौँ भने उसले चाहिँ हामीलाई प्यान नम्बर एउटा हार्ड कपी सहितको आउँछ। यदि नजाँदै पनि हामीलाई के आउँछ त भन्दाखेरि एउटा मोबाइलमा मेसेज आउँछ, तपाईँको प्यान नम्बर यति हो है भनेर चाहिँ मेसेज आउँछ। हामीले प्रिन्ट गरेर हामी अन्तर्राष्ट्रिय कार्यालयमा गएर सम्पर्क गर्न सक्छौँ। हामीले त्यहाँबाट आफ्नो प्यान कार्ड लिन सक्छौँ। तपाईँहरूले के कति बुझ्नुभयो? यदि केही डाउट भयो भने मलाई कमेन्ट बक्समा लेख्नु होला र म त्यसको समाधान गर्नेछु। धन्यवाद।